विश्वकप आयोजक राष्ट्र कतार बाहेक अन्य कुनै मुलुक हुन्थ्यो भने यतिखेर विश्वकपको खेलले माहौल तताएको हुन्थ्यो तर अत्यधिक गर्मीका कारण जाडोयामा सारिएको विश्वकपमा सामेल हुने बत्तीसवटा टिमको टुङ्गो अहिले बल्ल लागेको छ विश्वकपमा खेल्ने सबै राष्ट्रको टुङ्गो लागेपछि अब भने बल्ल फुटबलको माहौल तात्दैछ कतार विश्वकप दुई हजार बाइसका लागि अन्तिम टिकट काट्ने राष्ट्र बन्यो कोस्तारिका हिजो राति भएको अन्तिम प्लेअफको म्याचमा न्युजिल्यान्डलाई एक शून्यले पराजित गर्दै विश्वकपका लागि कोष्टारिकाले आफ्नो सिट सुरक्षित गरेको हो प्लेअफबाट विश्वकपमा स्थान बनाएको कोष्टारिकाका लागि विश्वकप यात्रा सहज भने हुने देखिँदैन किनभने कोष्टारिका रहेको समूह यीमा विश्व पावर हाउस राष्ट्र स्पेन जर्मनी जापान जस्ता देशहरू रहेका छन् यसलाई ग्रुप अफ डेथ नै मान्न सकिन्छ यसपटक कतार विश्वकप छनौट रोचक बन्यो एकातिर विश्व फुटबलका पावर हाउस देश विश्वकपमा छनौट हुन सकेन भने अर्कातिर दशकौँदेखि विश्वकप खेल्न नसकेका राष्ट्रहरूको पुनरागमन भयो जसमा बेल्स र क्यानाडा परेका छन् बेल्सले चौसठी वर्षपछि विश्वकपका लागि आफूलाई सक्षम बनाउँदा छत्तिस वर्षपछि क्यानाडाले पनि आफ्नो उपस्थिति जनायो त्यस्तै चार चारपटकको विश्वविजेता इटाली भने यस पटक पनि विश्वकपमा छनौट हुन सकेन पहिलो प्लेअफमा नर्थ म्यासेडोनियासँग पराजित भएपछि इटालीको विश्वकप यात्रा टुङ्गिएको थियो इटाली योसँगै लगातार दोस्रो पटक विश्वकपमा छनौट हुन चुक्यो रसिया युक्रेन युद्धबाट रसियालाई विश्वकपमा पनि ठुलो घाटा भयो युद्धकै कारण रसिया विश्वकपको प्लेअफ खेल्नबाट वञ्चित बन्यो जसको प्रत्यक्ष फाइदा पोल्यान्डलाई भयो त्यस्तै युद्धबाट विक्षिप्त बनिएको अर्को मुलुक युक्रेन पनि कतार विश्वकपमा छनट हुन सकेन युक्रेनी नागरिकलाई मलम हुने एकमात्र अचुक रामबाण विश्वकप खेल्नबाट एक कदम बाँकी रहँदा वेल्स बाधक बन्यो बाइसौँ संस्करणसम्म आइपुगेको विश्वकप एसिया महादेशको लागि पनि केही खास बनेको छ विश्वकपको इतिहासमा एसियाबाट अहिलेसम्मकै सबैभन्दा धेरै राष्ट्रले सहभागिता जनाउँदैछन् एसियाबाट कतार इरान जापान दक्षिण कोरिया साउदी अरेबिया र अस्ट्रेलिया गरी छवटा राष्ट्र विश्वकपमा छण हुन सफल भएको छ यसपटक दक्षिण अमेरिका उत्तर अमेरिका अफ्रिकाबाट समान चार चार र युरोपबाट चौध टिमले आफ्नो स्थान पक्का गरेका छन् बत्तिसवटा राष्ट्रलाई प्रत्येक समूहमा चार मुल्क हुने गरी आठ समूह विभाजन गरिएको छ विभाजन गरिएका समूहहरूमा यी देशहरू रहेका छन् समूह ए कतार नेदरल्यान्ड सेनेगल इक्वेडर समूह बी इङ्ग्ल्यान्ड अमेरिका इरान र वेल्स समूह सीमा अर्जेन्टिना मेक्सिको पोल्यान्ड्स र साउदी अरेबिया समूह डीमा फ्रान्स डेनमार्क ट्युनिसिया र अस्ट्रेलिया समूह ईमा स्पेन जर्मनी जापान र कोस्टारिका समूह एफमा बेल्जियम क्यानाडा क्रोएसिया र मोरक्को समूह जीमा ब्राजिल स्विजरल्यान्ड सर्बिया र क्यामरुन समूह एचमा पोर्चुगल उरुग्वे दक्षिण कोरिया र घना रहेका छन् यसै वर्षको नोभेम्बर अठारदेखि डिसेम्बरसम्म कतारमा विश्वकप फुटबलको आयोजना हुँदैछ यो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट